Hi guys, welcome to my channel 4D Tech. मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। मेरो च्यानललाई मैले दुई भागमा विभाजित गरेको छु। एउटा हो टप 10 फ्याक्ट, अर्को छ टेक्नोलोजी सम्बन्धी भिडियोहरु लिएर आउने। र आज पालो भएको छ टेक्नोलोजीको। त्यस्तै टेक्नोलोजीमा आज मैले लिएर आएको छु भिडियो जुन तपाईहरुलाई धेरै काम लाग्न सक्छ। कतिपय साथीहरुले चाहिँ आफ्नो सेटिङ युट्युबमा आफ्नो सेटिङ गर्न नसक्नु भएको होला। त्यस्तो अवस्थामा मेरो एउटा सानो भिडियोले तपाईलाई काम दिन सक्छ। त्यसैले मेरो आजको भिडियोको टपिक छ युट्युबमा अथवा युट्युब च्यानलमा तपाईको ब्यानर कसरी राख्ने। जुन माथिपट्टि एउटा ठुलो ब्यानर देखाइएको हुन्छ तपाईको च्यानलको ब्यानर, त्यो ब्यानरलाई कसरी एडिट गर्ने, कसरी बनाउने र त्यसलाई कसरी युट्युब च्यानलमा राख्ने भन्ने कुरा म आजको भिडियोमा लिएर आएको छु। र तपाई यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा लाइक, सब्स्क्राइब, कमेन्ट, शेयर गरिदिनु होला। अब आउनुस् लागौं हामी मोबाइल स्क्रिनमा आइसकेका छौं हामी र त्यहाँ पिक्सल ल्याब भन्ने सफ्टवेयरमा क्लिक गर्नुस् र इमेज साइज यहाँ सिलेक्ट गर्नुस्। इमेज साइज सिलेक्ट गर्दाखेरि युट्युब च्यानल ब्यानर भनेर आउँछ, त्यसमा क्लिक गर्नुस् र यस्तो खालको साइज आउँछ हाम्रो स्क्रिनको। त्यसपछि गएर हामी एडमा गएर चाहिँ फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ, ब्याकग्राउन्ड फोटो। यहाँ मेरो ब्याकग्राउन्ड फोटो मैले सिलेक्ट गरिसके र यस फोटोलाई मैले ओके गरिदिन्छु। ओके गरिसकेपछि हाम्रो पछाडिको ब्याकग्राउन्ड अनुसारकै त्यसलाई एडजस्ट गरेर अलिकति बढाउनु पर्ने हुन्छ। र त्यसपश्चात हामी फेरि एडमा गएर फ्रम ग्यालरी भनेरमा सिलेक्ट गर्छौँ र ग्यालरीमा सिलेक्ट गरिसकेपछि मेरो चाहिँ ब्याकग्राउन्ड हटाइएको फोटो एउटा मैले एडिट गरेर राखेको थिएँ, त्यो फोटोलाई मैले यहाँ आफ्नो ब्यानरमा राइट साइडमा एडजस्ट गर्ने गर्छु। यसलाई मैले सेन्टरमा एडजस्ट गर्नुपर्ने हुन्छ। ब्यानर अलिकति लाम्चो टाइपको आउने भएको हुनाले हामी यसलाई सबै काम हाम्रो सेन्टरमा गर्नुपर्ने हुन्छ। र मैले यहाँ फोटो सिलेक्ट गरिसकेँ, फेरि एडमा गएर फेरि ग्यालरीमा जान्छु र ग्यालरीमा गइसकेपछि मैले यहाँ आफ्नो लोगो राख्छु। आफ्नो ब्यानरमा त एउटा लोगो राख्नै पर्छ तपाईहरुले पनि, र यो लोगो मेरो लोगो हो। त्यसपछि मैले यसलाई सिलेक्ट गरेर यहाँ लिएर आएँ र अलिकति एडजस्ट गरेर सानो बनाएँ र मेरो पिक्चरको ठिक अगाडिपट्टि यसलाई मैले सेट गरेँ र मेरो फोटोलाई पनि अलिकति सेट गरेर तलको भाग मलाई काट्नु छ, त्यसकारण मैले थोरै लम्ब्याएँ र यसलाई सेट गरेँ। सेट गरेपछि फेरि म एडमा गएर ग्यालरीमा जान्छु र ग्यालरीमा एड गरेर मैले अब त्यसपछि मैले यसमा एडिटमा टेक्स्ट एडिटमा जान्छु र टेक्स्ट मैले यहाँ हाल्छु। आफ्नो च्यानल सम्बन्धी टेक्स्ट यहाँ हाल्नेछु। टप 10 फ्याक्ट भनेर मेरो यो फ्याक्ट एन्ड टेक्नोलोजी च्यानलमा टप 10 फ्याक्ट र टेक्नोलोजी टिप्सहरू लिएर आएको छु। त्यसकारण मैले यहाँ टप 10 फ्याक्ट भनेर टाइप गरेँ। तपाईहरुले आफ्नो च्यानलको च्यानल अनुसार तपाईहरुले आफ्नो तरिकाले यसलाई अक्षर राख्न सक्नुहुनेछ या डेकोरेसन गर्न सक्नुहुनेछ। र मैले यहाँ टप 10 फ्याक्टलाई एडजस्ट गर्दैछु र यसको यो टेक्स्टलाई तपाईले जस्तोसुकै डिजाइनमा र जस्तोसुकै कलरमा पनि ढाल्न सक्नुहुनेछ र जस्तोसुकै फन्टमा पनि ल्याउन सक्नुहुनेछ। त्यो तपाईहरुमा भर पर्ने कुरा हो। तपाई आफ्नो च्यानललाई कसरी राम्रो बनाउन चाहनुहुन्छ, आफ्नो च्यानलको ब्यानरलाई त्यही अनुसार गर्नु होला। र मैले यहाँ आफ्नो तरिकाले गरेको छु। मैले यो अक्षरलाई थोरै बोल्ड गरेँ र मलाई फन्ट यही ठिक छ। म यो फन्टमै मैले यही फन्ट राख्ने कोसिस गर्नेछु र यो अक्षरलाई मैले एडजस्ट गर्दैछु र यहाँ थोरै स्ट्रेच गरिसकेपछि मैले यसलाई यहाँ फिक्स गरेँ र फिक्स गरिसकेपछि फेरि मलाई टेक्स्ट नै चाहिएको छ र यहाँ मैले टेक्स्ट सिलेक्ट गर्छु र टाइप गर्छु टेक्नोलोजी एन्ड टिप्स भनेर। यति गरिसकेपछि मैले ओके गर्छु र त्यो टेक्स्ट मेरो यहाँ आइसकेको छ र म त्यसलाई ड्र्याग गरेर टप 10 फ्याक्ट्सकै तल त्यो टेक्स्टलाई सेट गर्नेछु। यसलाई बोल्ड गरेँ मैले। त्यसपछि आउनुहोस् अगाडि बढौँ र यसलाई थोरै तन्काइसकेपछि मैले यसलाई सही ठाउँमा एडजस्ट गर्नेछु र बिचमा मैले थोरै ग्याप राखेको छु। त्यसमा मैले एउटा सानो बार लिएर आउनेछु, यानि कि एउटा लामो लाइन लिएर आउनेछु। त्यसको लागि हामी जानुपर्ने छ एउटा कुनै फन्टमा सिलेक्ट गर्नुस् र साइजहरुमा जानुस् र साइजहरुमा गइसकेपछि सेप साइजमा गइसकेपछि एउटा बक्स सिलेक्ट गर्नु स्क्वायर खालको र त्यसलाई चारैतिरबाट एडजस्ट गरेर एउटा लामो बार जस्तो बनाउनुस् र त्यसलाई दुईटा अक्षरको बीचमा राखिदिनुस्।
तपाईले आफ्नो तरिकाले सबै यो डिजाइन गर्न सक्नुहुन्छ ब्यानर। र डिजाइन गर्दा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि माथि र तल ग्याप राख्नु होला, बीचको लाइनमा मात्रै बनाउनु होला र साइडमा पनि थोरै ग्याप चाहिँ राख्नुपर्ने नै हुन्छ, नत्र पछि त्यो अपलोड गर्दा साइडको काटिने डर हुन्छ। त्यसैले मैले यो बारलाई चाहिँ निलो कलरले स्काई ब्लू कलरमा एडजस्ट गरेँ र त्यस्तै मैले लोगोमा पनि बाहिरी स्ट्रोक हाल्ने गर्छु र यहाँ मैले स्ट्रोकलाई इनेबल गरेको छु र त्यसको कलर पनि मैले सेम त्यही स्काई ब्लू नै राख्छु र स्ट्रोकलाई थोरै बढाएर एउटा एट्र्याक्टिभ लुक दिने कोसिस गरेको छु। तपाईहरु पनि आफ्नो तरिकाले आफ्नो च्यानल ब्यानरलाई सिंगार्न सक्नुहुनेछ र लगभग हाम्रो यो ब्यानर बनाउने काम समाप्त भइसकेको छ। नमिलेका कुराहरूलाई चाहिँ मिलाउँदै छु। र साथीहरु यति भइसकेपछि मेरो यो च्यानल ब्यानर कम्प्लिट भइसकेको छ। यसलाई हामीले अब सेभ गर्नुपर्ने हुन्छ साथीहरु। र सेभ गर्नको लागि हामीले माथि राइट साइडमा दिएको 3 डटलाई क्लिक गरेर एक्सपोर्ट इमेजमा क्लिक गर्नुपर्ने छ र यहाँ क्वालिटी सिलेक्ट गर्नको लागि भनिएको छ। क्वालिटी अल्ट्रामा राखिदिनु होला, अल्ट्रा एचडी क्वालिटीमा राखिदिनु होला र सेभ टु ग्यालरी भनेर क्लिक गरिदिनुस्। त्यसपछि तपाईको यो ब्यानर सेभ भइसक्यो र हामी फेरि डेस्कटपमै जाऊँ र गइसकेपछि फेरि हामी क्रोम ब्राउजरमा जान्छौँ। क्रोम ब्राउजरमा गइसकेपछि यहाँ सर्च बारमा youtube.com टाइप गरेर सर्च गर्नु होला। यति गरिसकेपछि हामी डेस्कटप साइडमा जाऊँ र डेस्कटप साइडमा गइसकेपछि राइट साइडमा हाम्रो लोगोको च्यानल लोगोको पिक्चर आउँछ, त्यसमा क्लिक गर्नु होला र त्यसमा क्लिक गरिसकेपछि योर च्यानल भन्ने फर्स्ट स्टेपमै आउँछ। त्यसमा क्लिक गरिसकेपछि यहाँ हाम्रो पुरानो ब्यानर देख्नु भएको छ र कस्टम च्यानल भन्नेमा क्लिक गर्नुहोस्। त्यति गरिसक्नु भइसकेपछि यस्तो खालको आउँछ र राइट साइडको ब्यानरको राइट साइडको कर्नरमा एउटा एडिट आउँछ। त्यसमा गएर क्लिक गरेपछि यहाँ सिलेक्ट अ फोटो फ्रम योर कम्प्युटर भनेर आउँछ र त्यसमा क्लिक गरिसकेपछि फाइलमा सिलेक्ट गर्नुहोस् र तपाईले अघि बनाउनु भएको यहाँ ब्यानर यहाँ आइसकेको छ, त्यसलाई सिलेक्ट गर्नुहोस् र यहाँ अपलोडिङ हुँदैछ तपाईको ब्यानर। एकछिन प्रतीक्षा गर्नुपर्ने हुन्छ र हाम्रो अपलोडिङ प्रोसेस कम्प्लिट भइसकेको छ र यहाँ प्रिभ्यू पनि आएको छ र हामीले यहाँ तलपट्टि लेफ्ट साइडमा सिलेक्ट भन्ने बटन देखिएको छ ब्लू ब्याकग्राउन्डमा, त्यसमा सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि हाम्रो ब्यानर सेभ भयो र यस्तो तरिकाले देखियो। र यति गरिसक्नु भइसकेपछि तपाईको सम्पूर्ण काम यहाँ सकिएको छ र अरु कुनै जिज्ञासा सुझाव र यसमा नजान्नुभएका केही कुराहरू छन् भने मलाई मेल अथवा मेरो कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ। त्यति भन्दै बिदा